हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। यहाँ तिमी देख्न सक्छ काठमाडौँ पोस्टको एउटा आर्टिकल रहेको छ। जापानबाट चाहिँ 1.6 मिलियन एस्ट्राजेनिका डोजेजको जुन जापानले एक तरिकाले पर्मिस गरेको थियो त्यसको फर्स्ट कन्साइनमेन्ट नेपाल आइसकेको छ। र यसमा चाहिँ अगस्त 7मा चाहिँ कति आइसकेको छ, एराउन्ड 5,13,000 आइसकेको छ। र अगस्त 8मा 3,30,000 र अगस्त 21मा चाहिँ 2,08,000 आइसकेको छ। र जापानले चाहिँ कति दिने पर्मिस गरेको छ त नेपाललाई एस्ट्राजेनिकाको भ्याक्सिन, यो रहेको छ टोटल नम्बरमा 16,00,000 डोजेज। र अहिले तक कति आइसकेको छ, एराउन्ड 10,00,000 डोजेज चाहिँ नेपालभित्र छिरिसकेको छ। र जुन अरू बाँकी रहेको 6,00,000 डोजेज रहेको छ त्यो चाहिँ नेक्स्ट कन्साइनमेन्टमा चाहिँ नेपालभित्र नै एक तरिकाले भन्न सकिन्छ प्रोसेस चालु भइसकेको छ। र नेपालमा ल्याएर टोटल चाहिँ कति कोरोना केसेसहरू रहेको छ त, नेपालमा ल्याएर टोटल कोरोना केसेस 7,48,000 क्रस गरिसकेको छ। र टोटल डेथ चाहिँ एराउन्ड अहिले भन्न सक्छ 10,05,000 भइसकेको छ। र रिकभर चाहिँ कति भइसकेको छन्, 7,00,000 जति चाहिँ रिकभर भइसकेका छन्। र यहाँ तिमी देख्न सक्छ यस यो म्यापबाट हामीले क्लियर बुझ्न सक्छौँ कि नेपालमा के चलिरहेको छ त कोरोना भाइरसको केसेसहरू। यहाँ तिमी हेर्न सक्छ पहिलोचोटिमा जुन फर्स्ट वेभ रहेको थियो त्यो यहाँ तिमी देख्न सक्छौ, यहाँथिमबाट फर्स्ट वेभ आइसकेको छ। र यहाँथिमबाट चाहिँ के भएको थियो, एकदिन डाउन भइरहेको थियो, अचानक के भयो, यहाँथिमबाट सेकेन्ड वेभ भयो र यहाँथिमबाट अहिले हामी चाहिँ थर्ड वेभको तर्फ अगाडि बढिरहेको छन्, अग्रसर भइरहेको छन्। र नेपालमा अहिले जुन 1.6 मिलियन डोजेज चाहिँ गभर्मेन्ट अफ जापानले दिइरहेको छ यो चाहिँ केबाट दिइरहेको छ, यो दिइरहेको छ कोभ्याक्सबाट। यो कोभ्याक्स बारेमा हामीले अघिल्लो भिडियोमा फुल डिस्कस गरिसकेको छौँ, तर यहाँ चाहिँ सर्टमा भन्दाखेरि कोभ्याक्स एक तरिकाले एउटा इन्टरनेसनल अर्गनाइजेसन जस्तो जसलाई चाहिँ युएनले ब्याक गरेको छ। यसले के गर्छ, जुन पनि धनी देशहरू रहेको छन्, जुन एउटा जुनसँग पैसा रहेको छ र तिनीहरूको मेडिकल टेक्नोलोजी एडभान्स छ, तिनीहरूले के रहेको छन्, जुन गरिब देशहरू जहाँ चाहिँ भ्याक्सिन आफ्नै कन्ट्रीमा प्रड्युस गर्दैन तिनीलाई चाहिँ हेल्प गरिरहेको छ, पैसा लिइरहेको छन्, तर पैसा चाहिँ लोनको रूपमा लिइरहेको छन्। मानौँ कि सपोज कुनै पनि गरिब देशसँग अहिले पैसा छैन कोरोना भ्याक्सिन किन्ने, त्यसलाई के गरेको छ, त्यो जुन वेल्दी डेभलप कन्ट्री रहेको छ त्यसले चाहिँ पैसा लोन दिएको छ र त्यसबाट चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ तिनले किन्न लगाइरहेको छ। त्यस्तो तरिकाको यो कोभ्याक्स एउटा डिल रहेको छ र युनाइटेड नेसन ब्याक गरेको छ यसलाई इन्टरनेसनल भ्याक्सिन सेयरिङ स्किम, यहाँ तिमी देख्न सक्छौ, जसमा चाहिँ भ्याक्सिन सेयर भइरहेको छ। किनकि अहिले भ्याक्सिन के भएको छ, वेल्दी कन्ट्रीहरूमा वेस्टेजको रूपमा चाहिँ भइरहेको छ, किनकि जुन पनि भ्याक्सिनहरू रहेको छ तिनीहरूको प्रोडक्सन त भइरहेको छ तर तिन चाहिँ जुन व्यक्तिमा चाहिने हो त्यहाँ तान पुगिरहेको छैन, तिनीहरू बिचमै वेस्टिङ भइरहेको छ। सपोज रोडमा ट्रान्सपोर्टेसनमा गर्दाखेरि या धेरै समय तक तिनीलाई स्टोर गरेर नराख्दा या फ्रिजरमा नराख्दा चाहिँ थुप्रै तरिकाले चाहिँ धेरै डोजेजहरू चाहिँ अहिले के भइरहेको छन्, ड्यामेज भइरहेको छन्। र जुन गभर्मेन्ट अफ जापानले कति दिने एक तरिकाले पर्मिस गरेको छ, 16,00,000। यस्तो तरिकाले अहिले भुटानले नै हामीलाई दिएको छ 2,30,000। एक तरिकाले भन्न सक्छ कस्तो अचम्म कुरा, किनकि भुटानसँग नि आफूसँग भ्याक्सिन प्रड्युस गर्ने कुनै पनि टेक्नोलोजी रहेको छैन। हामीले भुटानले 2,30,000 चाहिँ जुन भ्याक्सिन हामीलाई दिएको छ नेपाललाई, त्यसमा चाहिँ भन्न सक्छ त्यो चाहिँ कहाँबाट आएको, भुटानले कहीँबाट किनेको या इन्डियाबाट डोनेसनमा पाएको, किनकि भुटानसँग पनि अहिले के छैन, मेडिकल फेसिलिटी त्यति डेभलप छैन र त्यहाँ पनि कुनै तरिकाको ठुलो भन्न सक्छ फार्मेसी रहेको छैन जसले चाहिँ भ्याक्सिन प्रड्युस गर्छ। त्यही पनि भुटानले नेपाललाई यो दिएको भन्न सक्छ कि हामी नेपाल कति पछाडि पुगिसकेको छौँ, कि भुटान जुनको पपुलेसन हामीभन्दा सानो रहेको छ र जिडिपीको रूपमा हेर्दा नि नेपालभन्दा सानै छ, त्यहाँको जिडिपी पर क्यापिटलमा मान्छेहरू त धनी छन् तर एउटा जुन देशको जिडिपी रहेको छ ग्रोस डोमेस्टिक प्रोडक्ट त्यहीमा चाहिँ नेपाल 30 बिलियनले चाहिँ अगाडि छ। त्यही पनि हाम्रो गभर्मेन्टको लागि चाहिँ अहिले के रहेको छ, भुटानले चाहिँ भन्न सक्छ यो दिइरहेको छ, यो देमा चाहिँ दिनमा चाहिँ केही नराम्रो होइन, यो दिएको हेल्प गरेको जेस्चर राम्रो, तर यसमा चाहिँ यो अपोजिट हुनु पनि, नेपालले भुटानलाई हेल्प गर्नु पनि तर यसमा के भइरहेको छ, भुटानले चाहिँ नेपाललाई हेल्प गरिरहेको छ। यहाँ तिमी देख्न सक्छ नेपालमा अत्तकन कुन कुन कन्ट्रीबाट चाहिँ भ्याक्सिनहरू आइसकेको छन्, अहिले नेपालमा इन्डियाबाट, जापानबाट, युरोपबाट भ्याक्सिनहरू आइसकेको छ। यसमा चाहिँ सबभन्दा धेरै युज भएको कुन एस्ट्राजेनिका भ्याक्सिन, र यस्तो तरिकाको चाइनाबाट पनि भ्याक्सिन आएको छ भेरोसेल भन्ने, र यस्तो तरिकाले अरू कुनबाट आएको छ अमेरिका, युनाइटेड स्टेट अफ अमेरिकाबाट आएको छ जोनसन एन्ड जोनसन, जुन चाहिँ अहिले नेपालको धेरै छ पपुलेसनमा लगाइसकेको छ। र अत्तको नेपालमा चाहिँ कतिवटा भ्याक्सिन आइसकेको छ त, किन्नमा डोनेसनमा एक तरिकाले थुप्रै परिकारमा चाहिँ नेपालमा अत्तको 13,00,000 भन्छ कोरोना भ्याक्सिनको डोजेजहरू आइसकेको छ र यिनु चाहिँ पब्लिकहरूमा चाहिँ डिस्ट्रिब्युट नै भइसकेको छ। र अहिले गभर्मेन्टले के रहेको छ भने, नेपाल गभर्मेन्टले 4 मिलियन डोजेजको लागि मोडर्ना भ्याक्सिनलाई चाहिँ पैसा दिइसकेको छ। यो मोडर्ना कहाँको, यो रहेको छ युएसएको, युएसए म्यानुफ्याक्चर अफ द भ्याक्सिन, र यसको चाहिँ
भनिसँग चाहिँ डोजेजहरू या 4 मिलियन डोजेज कहिले आउनेवाला छ, यो आउनेवाला छ फेब्रुअरी 2022 अहिले हामी कतिमा छौँ 2021 छौँ र अर्को वर्ष चाहिँ यो भ्याक्सिन आउनेवाला छ र 4 मिलियन भनेपछि एराउन्ड 40 लाख भ्याक्सिन चाहिँ नेपालमा आउनेवाला छ। र भ्याक्सिनहरू आएपछि एउटा भनिसक्नु चाहिँ राम्रो कुरा के हुन्छ भने होल कन्ट्रीलाई चाहिँ भ्याक्सिन लाउनुपर्छ भने जरुरी छैन, किनकि यदि धेरै पपुलेसनमा चाहिँ भ्याक्सिन या धेरै पपुलेसन भ्याक्सिनेट भइसक्छन् भने तिनीहरू के हुन्छ एक तरिकाले सिलको रूपमा काम गर्छन्। तिनको मैले एउटा मतलब याथिमा एउटा ड्रइङमा गर्ने देखाउन गइरहेको छु, याथिमा यो एउटा पपुलेसन रहेको छ, एउटा सिटी रहेको छ, यहाँ थुप्रै व्यक्तिहरू रहेका छन् र तिन सबले के रहेको छन् कोना भ्याक्सिन लगाइसकेको छन् र तिनीहरू कोनाबाट इम्युन छन्। तिनले के गर्छन् भनेपछि तिनीहरूसँग त कोना भ्याक्सिन शरीरमा आउन या तिनीहरूसँग क्यारी गरेर त हिँड्दैनन् कोना भ्याक्सिन। त्यसलाई के हुन्छ जुन व्यक्तिले कोरोना भ्याक्सिन लगाएको छैन, जुन इम्युन छैन, त्यसलाई के हुन्छ एक तरिकाले ब्यारियरको काम गर्छ, किनकि अरू व्यक्तिहरूले त कोरोना भ्याक्सिन लगाइसकेको छन् र तिनीहरू इम्युन छन् र कोरोना चाहिँ अहिले कुनै पनि बोडीमा चाहिँ क्यारी भएको छैन। यसले गर्दा चाहिँ जुन पपुलेसन रहेको छ त्यो आफै भनेको चाहिँ यसलाई हर्ड इम्युनिटी भनिन्छ र आफै डेभलप गर्छ त्यसले इम्युन सिस्टमबाट कोरोनासँग लड्ने क्षमता। र यस्तो तरिकाले भनिसक्नु चाहिँ यदि यो 4 मिलियन डोजेज नेपालमा 2022 आइसक्छ भने जुन नेपालको टुरिज्म सेक्टरहरू रिभाइभ गर्न बाँकी रहेको थियो त्यो सब रिभाइभ हुन्छ र नेपालको जिडिपी पनि फेरि ब्याक अन ट्र्याक आउन सक्छ। र यो भन्दै आजको भिडियो अन्त गरौँ। हल्ला के लाग्छ नेपालले जति पनि भ्याक्सिनहरू लिएको छ यसमा केही फाइदा रहेको छ कि छैन र नेपालले अझै अरू कुन कुन भ्याक्सिन लिनुपर्छ र अरू कुन भ्याक्सिन चाहिँ राम्रो रहेको छ योहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै, यो भिडियो हेर्दै म धन्यवाद र यो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद, सी यू नेक्स्ट भिडियो, गॉड ब्लेस यू, जय नेपाल। If you enjoy our videos, let us know in the comments below. The World Report team really enjoyed making this video, so if you think we've earned it, leave us a like and consider subscribing. It really helps grow this channel, and as always, see you in the next video.